नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा देशभर थप 557 जनामा कोरोना पुष्टि। निको हुनेको दर 97.3% पुग्यो। जिल्ला प्रशासन कार्यालय गुल्मीमा सेवाग्राहीको भिड। कर्मचारीको अभावमा शास्ति खेप्नु परेको गुनासो। गुल्मीका व्यवसायीलाई करदाता शिक्षा प्रदान। व्यवसायको हिसाब दुरुस्त राख्न प्रमुख कर अधिकृत पाण्डेको आग्रह। र नेपालमा पोलियोको जोखिम कायमै। पोलियो उन्मूलनमा सबै पक्ष लाग्नु पर्नेमा वक्ताहरूको जोड। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869832309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 557 जनामा कोरोना पुष्टि भएको छ। 7625 जनामा गरिएको परीक्षणमा 557 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 887 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 8,09,056 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 94,015 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म देशभर 7,87,507 जना निको भएर घर फर्किएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाले ज्यान गुमाएसँगै हालसम्म कोरोना संक्रमणबाट मृतकको कुल संख्या 11,348 पुगेको छ। हालसम्म नेपालमा कोरोना निको हुने दर 97.3% रहेको छ भने केस फर्टिलिटी दर 1.4% रहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 7,576 जनाले कोरोना विरुद्धको भ्याक्सिन लगाएका छन्। कर्मचारीको अभाव हुँदा जिल्ला प्रशासन कार्यालय गुल्मीमा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुरकी सुनिता थापा शुक्रबार नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालयमा आइन्। नागरिकता बनाउन आवश्यक पर्ने शैक्षिक प्रमाणपत्र, वडाको सिफारिस लगायत आवश्यक सबै कागजपत्र र टिकट समेत टाँसेकी थिइन्। नागरिकताको आसमा प्रशासन कार्यालयका धेरै कोठा चहारिन् पनि। प्रशासनका कर्मचारी, कार्यालय सहयोगी, पत्रकार र नागरिक समाज लगायत धेरैसँग नागरिकताको लागि अनुरोध पनि गरिन्। तर विडम्बना उनले नयाँ नागरिकता पाउन भने सकिनन्। थापा बुटोलको सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा कक्षा 12 मा पढ्छिन्। दशैंमा घर आएको समयमा नागरिकता बनाउन सदरमुकाम आएकी उनी बिना नागरिकता बुटोल फर्किन्। मालिका गाउँपालिका 5 छापै हिलेका यमबहादुर परियारलाई पनि नागरिकता प्राप्त गर्न 2 दिन लाग्यो। आफ्नो नागरिकता बनाउन बिहीबार नै तमघास आएका उनले सोही दिन नागरिकता पाएनन्। बिहीबार अत्याधिक भिड भयो। कर्मचारीहरूले भोलि आउनु भने उनले भने आज टोकन लिएर नागरिकताको लागि प्रक्रिया गएको छ, अब एकछिनमा बन्छ होला। शुक्रबार दिउँसो करिब 1 बजे उनको नागरिकता बन्यो। नागरिकताकै लागि तमघास बस्दा 3,000 बढी खर्च भएको उनले बताए। बिहीबार आफू जस्ता धेरै नागरिकता बनाउनबाट वञ्चित सुनिता र एम बहादुर नागरिकता नबनेको वा ढिला बनेको प्रतिनिधिमूलक पात्र मात्र हुन्। दशैंको समयमा घर आएकाहरू नयाँ नागरिकता बनाउन आउनु र प्रशासनमा कर्मचारीको अभाव हुनुले नागरिकता बनाउन सेवाग्राहीले शास्ति खेप्नु परेको हो। प्रशासनमा दशैं र तिहारको समयमा सेवाग्राहीको प्राय भिड
हुने गर्दछ। जिल्लामा दशैं अगाडि नै धेरै थोरै भिड भए पनि बिहीबारबाट सेवाग्राहीको अत्याधिक भिड देखिएको हो। सूचना अधिकारी उद्धव पन्थीका अनुसार कार्यालयमा 2 जना प्रशासकीय अधिकृत हुने व्यवस्था भए पनि 1 जना मात्रै हुँदा समस्या भएको छ। यसभन्दा पहिले सेवाग्राहीको भिड हुँदा कारागार कार्यालयबाट कर्मचारी ल्याई काम गरे पनि अहिले कारागारमा पनि कर्मचारी छैनन्, जसले गर्दा सेवा प्रवाहमा समस्या परेको छ। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले सेवामा प्रशासनका जनशक्तिको अधिकतम प्रयोग गरेको प्रतिक्रिया दिनुभयो। थप कर्मचारीको लागि केन्द्रमा आह्वान गरेकोले सोमबारबाट सेवा सहज हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। गुल्मी जिल्लाको सदरमुकाम तमघासका व्यवसायीलाई कर शिक्षा प्रदान गरिएको छ। कर शिक्षाबारे जानकारी नहुँदा विभिन्न व्यवसाय गर्ने व्यवसायीलाई समस्या झेल्नु पर्ने बाध्यता रहेको छ। त्यसलाई मध्यनजर गर्दै गुल्मी जिल्लामा कर शिक्षा करको दायरा, नीति, छुटको व्यवस्था, व्यवसाय कर लगायतका बारेमा जानकारी गराइएको हो। सहकर्मी अनिल खत्रीको एक रिपोर्ट। गुल्मी जिल्ला सदरमुकाम तमघासमा आन्तरिक राजस्व कार्यालय बुटोलको आयोजना र गुल्मी उद्योग वाणिज्य संघको समन्वयमा तमघासका व्यवसायीलाई कर शिक्षा प्रदान गरिएको हो। आन्तरिक राजस्व कार्यालय बुटोलका कर अधिकृत सागर पोखरेलले व्यवसायीहरूले हिसाब किताब कसरी राख्ने, दर्ता बिना व्यवसाय सञ्चालन गर्दा हुने कारबाही, मिसम्याचको समस्या, कर कसरी तिर्ने, भ्याटको काम गर्दा ध्यान दिनुपर्ने विषय र व्यवसायलाई पर्ने कर सम्बन्धी समस्याको बारेमा जानकारी गराउनु भएको थियो। व्यवसायीहरूले कर सम्बन्धी विभिन्न जिज्ञासा राखेका थिए। फाइन तिरे चढ्ने, नतिरे रसिद लगाएर यो नीतन लेखेर लगाए सिस्टममा नचढ्ने के किन भएको यस्तो बुझाउ के भनेर बेचेको। अब हामीले आधारले कसरी राख्ने हिसाब किताब भन्नतिर मैले त्यति बुझाइदिन हुन मैले अनुरोध गर्छु। समस्या के भइरहेछ भने व्यापार उसको वर्षको 50 लाखको छ, तर उसको बिल एक्ज्याक्ट बिल उसको भ्याट बिल आउने भनेको 10-12 लाखको मात्र। अब उसले के गर्ने, उसले कसरी तिर्ने कर, उसको समस्या ठुलो छ। व्यवसायीहरूले राखेको जिज्ञासामा आन्तरिक राजस्व कार्यालय बुटोलका प्रमुख कर अधिकृत ध्रुव पाण्डेले व्यवसायीहरूले आफूले गरेको व्यवसायको हिसाब किताब चुस्त दुरुस्त राख्न आग्रह गर्नुभयो। व्यवसायीहरूलाई जरिमाना तिराउनु भन्दा पनि कर सम्बन्धी सचेतना दिनु प्राथमिकता रहेकाले आफ्नो व्यवसायको कर अधिकृत स्वयं आफै रहेको पाण्डेको भनाइ छ। उहाँले के भन्नुहुन्छ, हाम्रो कार्यालय दोषी छ, कार्यालयले इन्ट्री गर्दैन, राख्दैन, मेरो चाहिँ भयो। तर एक कपी उहाँले राख्ने त आयोजना पेश गरिसकेपछि एक कपी त हामीले पनि राख्नु पर्यो, त्यसको सरकारी डकुमेन्ट त राख्नु पर्यो नि, परेन। कार्यालयले मैले गल्ती गर्छु, अहिलेसम्म सरकारी निकायले विश्वास गर्नुहुन्न भनेको अर्थ आफूले त डकुमेन्ट राख्नु पर्यो नि त कार्यालयले। व्यवसायीहरूलाई कर सम्बन्धी उचित ज्ञान नहुँदा धेरै समस्या पर्ने भएकाले कर शिक्षाले त्यसको अन्त्य गर्ने गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। सबै पेसा व्यवसायहरू माथि उठेपछि मात्रै मुलुकको विकास हुन्छ भन्ने मान्यता राख्दछ। त्यसैले उद्योग व्यापारको क्षेत्र यो मुलुकको अर्थतन्त्रको मेजर हिस्सा चाहिँ ओगट्ने क्षेत्र जुन छ उद्योग व्यापार र सेवा क्षेत्र, यसको पनि उत्तिकै विकास हुनुपर्छ। यसको विकासमा पनि उत्तिकै हामीले भूमिका खेल्नुपर्छ। आफ्नो व्यवसाय गर्दा दर्ता नवीकरणदेखि राजस्व सम्बन्धी ज्ञान हुनुपर्नेमा रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले जोड दिनुभयो। व्यवसायलाई घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख लक्ष्मण घिमिरेले व्यवसाय दर्ता नवीकरण र अनुगमनको बारेमा जानकारी गराउनु भएको थियो। जिल्लाका व्यवसायीहरूलाई कर तिर्न पाल्पा बुटोल जानुपर्ने बाध्यता थियो, तर अहिले भने तमघासमै करदाता सेवा कार्यालय स्थापना गरिएको छ। अनिल खत्री, बीटीभी, गुल्मी। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा शनिबार राति अन्जान समूहद्वारा विद्यालय तोडफोड भएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 5 तल्ला फाँटमा अवस्थित श्री शिव शङ्कर माध्यमिक विद्यालयमा अज्ञात व्यक्तिको समूहले तोडफोड गरी चोरीको प्रयास गरेको बताइएको छ। अज्ञात व्यक्तिले विद्यालयको च्यानल गेट, कार्यालयमा लगाइएको ताला फोडी, कार्यालयमा रहेका 2वटा स्टिल दराजमा तोडफोड गर्नुका साथै हरेक कागज लथालिङ्ग पारिदिएको विद्यालयले जनाएको छ। कार्यालयमा नगद नरहेको र जिन्सी सामग्री चोरी नभएको विद्यालयका प्रधानाध्यापक बाबुराम काफ्लेले बताउनुभयो। तोडफोडको खबर प्राप्त भए पश्चात तुराङ प्रहरी चौकी मजुवा र मुसिकोट नगरपालिकाले विद्यालयमा अनुगमन गरेको छ।
नगरपालिकाका कार्यालयबाट अनुगमनमा जानुभएका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भुषालले वडा नम्बर 5 मा यस्ता घटना दोहोरिएकाले गम्भीर अनुसन्धान गर्नुपर्ने बताउनुभयो। साथै उहाँले तोडफोडका कारण कमी हुने फर्निचर व्यवस्थापनका लागि नगरपालिकामा समन्वयकारी भूमिका निर्वाह गर्ने बताउनुभयो। गत असारमा वडा नम्बर 5 को वडा कार्यालयमा समेत तोडफोड हुनका साथै नगद चोरी भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा। उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। फोन नम्बर 9857 64 402। यो मोबाइल पनि कामै नलाग्ने भयो नि। फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु? यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाइ। भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्ने छ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउँला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाइ, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर ब्याङ्क पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर 1 सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9866 52 39 49। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालमा पोलियो रोगको जोखिम कायमै रहेको सरकारवालाले बताएका छन्। विश्व पोलियो दिवसका अवसरमा आइतबार आयोजना गरिएको कार्यक्रममा वक्ताले पोलियो उन्मूलनमा सबै पक्ष लाग्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले नेपालको नजिक रहेको पाकिस्तान र अफगानिस्तानमा अझै पनि पोलियो उन्मूलन हुन नसक्दा नेपालमा जोखिम कायमै रहेको बताएका हुन्। रोटरी डिस्ट्रिक्ट 3292 अन्तर्गत रिजन 6 का 8 वटा क्लबले आयोजना गरेको मोटर र्याली पछि आयोजित कार्यक्रममा रोटरी डिस्ट्रिक्ट 3292 का पूर्व गभर्नर रविन्द्र कुमार पियाले नेपालमा पोलियो उन्मूलन भए पनि छिमेकी देशमा उन्मूलन हुन नसक्दा जोखिम रहेको बताउनुभयो। रोटरीको पोलियो विभाग सल्लाहकार शरद गोपाल न्याछ्योलले पोलियो रोग उन्मूलनका लागि रोटरीले सन् 1953 देखि अभियान सुरु गरेको जानकारी दिनुभयो। यो अभियानमा सबै लाग्नुपर्ने उहाँको जोड छ। कार्यक्रममा रोटरियन नारायण प्रधान, रोशन पिया, विपिन पोखरेल लगायतले
आफ्ना बनाइराखेका थिए। कार्यक्रम अघि पूर्वी चितवनको लोथरबाट उद्योग वाणिज्य संघ चितवनको प्राङ्गणसम्म मोटर र्याली गरिएको थियो। जनचेतनामूलक उक्त र्यालीमा मोटरसाइकल र कार सहभागी थिए। यसअघि शनिबार नारायणगढबाट सौराहासम्म साइकल र्याली गरिएको थियो। कार्यक्रमका संयोजक विपिन पोखरेलका अनुसार 2 दिन जनचेतना जगाउने उद्देश्यले र्यालीको आयोजना गरी आइतबार कार्यक्रमको समापन गरिएको हो। अक्टोबर 24 का दिन विश्व पोलियो दिवस संसारभर मनाउने गरिन्छ। यस दिन पोलियो उन्मूलनका लागि सचेतना जगाउने गरिन्छ। हाल विश्वमा पाकिस्तान, अफगानिस्तान र नाइजेरिया बाहेकका देशमा पोलियो रोग छैन। नेपालमा सन् 2010 यता पोलियो रोगी भेटिएका छैनन्। बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले सडकमा 1 अर्ब 5 करोड भन्दा बढीको क्षति भएको सडक विभागले जनाएको छ। सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले कार्तिक 1 गते यता परेको वर्षाका कारण आएको बाढी र पहिरोले 1 अर्ब 5 करोड रुपैयाँको क्षति भएको प्रारम्भिक अनुमान प्राप्त भएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको बैठकमा महानिर्देशक थापाले यो प्रारम्भिक विवरण रहेको र क्षति अझै बढ्न सक्ने बताउनुभयो। वर्षाले 18 वटा सडकको 244 ठाउँमा बन्द भएको र तीमध्ये मनाङ, बाजुरा, बजाङ लगायतका ठाउँका सडक खुल्न बाँकी रहेको सडक विभागले जनाएको छ। मनाङमा सडक खुल्न अझै 2-3 दिन लाग्ने र बजाङमा अझै केही समय लाग्ने विभागले जनाएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर थप 557 जनामा कोरोना पुष्टि। निको हुनेको दर 97.3% पुग्यो। जिल्ला प्रशासन कार्यालय गुल्मीमा सेवाग्राहीको भिड, कर्मचारीको अभावमा शास्ति खेप्नु परेको गुनासो। गुल्मीका व्यवसायीलाई करदाता शिक्षा प्रदान, व्यवसायको हिसाब दुरुस्त राख्न प्रमुख कर अधिकृत पाण्डेको आग्रह। र नेपालमा पोलियोको जोखिम कायमै, पोलियो उन्मूलनमा सबै पक्ष लाग्नु पर्नेमा वक्ताहरूको जोड। अहिलेलाई बी न्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।